यहाँ चाहिँ यो यहाँ खास बी बिलोङ्स टु बी हुनुपर्ने के है यहाँ चाहिँ यहाँ ए बिलोङ्स टु ए हो है त यो त म पुरानो स्लाइडमा पनि त्यही भएर रहेछ म यो सबै चेन्ज गरेर अर्को राखिदिउँला है तिमीले त्यो नोट गरेको छ भने हेर है त यहाँ बी बिलोङ्स टु बी हुनुपर्ने ए बिलोङ्स टु ठ्याक्कै उल्टो भएर रहेछ कि यताको यता यताको यता परेर रहेछ है यो चाहिँ करेक्सन गर ल यो हिजो हामीले के गरेका थियौँ त कम्पोजिसन है सपोज हामीसित फङ्सन छ फङ्सन फ्रम बी टु सी है एउटा फङ्सन छ अर्को फङ्सन जी भन्ने फङ्सन छ सपोज जी भन्ने फङ्सन छ जी भन्ने फङ्सन के हो ए टु बी हो ए टु बी हो अर्को एफ भन्ने फङ्सन छ एफ भन्ने फङ्सन के हो त बी टु सी हो है बी टु सी हो द कम्पोजिसन अफ एफ विथ जी है एफ विथ जीलाई हामीले कसरी लेख्छौँ त एफ विथ जीलाई के लेख्यौँ त एफ कम्पोजिसन अफ जी यसरी लेख्छौँ है के भन्छ द कम्पोजिसन अफ एफ विथ जी है यसरी लेख्ने द फङ्सन फ्रम ए टु सी डिफाइन्ड यो गऱ्यो भने फङ्सन फ्रम ए टु सी हो अब है हामी त के छ त अब ए टु सी फ्रम ए टु सी के गर्यो भने एफ अफ जी गर्यो भने के हो त हाम्रो फ्रम ए टु सी हो फङ्सन है यो चाहिँ हामीले हेर्छौँ हामीसित यहाँनिर हेर त एफ अफ जीएक्स है एफ अफ जीएक्स इज इक्वल टु एफ अफ जीएक्स है यसरी लेख्छ हाम्रो यहाँ हेर त हाम्रो दुईवटा तिनवटा छ यो हाम्रो के हो त ए हो फर्स्ट वान इज ए हो यो के हो त बी हो यो के हो त सी हो ए टु कहाँ आउँछ त बीमा आउँछ भने बिचमा फङ्सन के हो जी भन्ने फङ्सन हो भने जी अफ ए हो है जी अफ ए फेरि हेरौँ है त अलिक ठुलो पारेँ मैले ल हेर है पक्कै पनि देख्छ होला ए टु बीमा आयो ए टु बीमा आयो ए भन्नेको भित्र के छ त यो स्मल ए छ फङ्सन के हो त हाम्रो जी हो भने जी अफ ए दिस वान इज फ्रम बी टु सी यहाँ के छ त एफ हो फङ्सन भने यहाँबाट यहाँ आउँदा के थियो त जी अफ ए थियो हो यहाँ के भयो त एफ अफ जिए आउँछ है यहाँ जिए यहाँ हेर त जिए यहाँ के छ एफ अफ जिए यो होल चाहिँ के फ्रम ए टु सीलाई कसरी हुन्छ एफ अफ जी यसरी लेख्छौँ हामीले है ल यो फिगर पनि बनाइराख यो चाहिँ लेखिराख है त ल कम्पोजिट फङ्सन भनेर यो लेखिराख र फिगर पनि डायग्राम पनि बनाइराख है त अलि मैले ल कम्पोजिसन देखिन्छ है ल अलि सानो गरेँ ल तिमीहरू आज थोरै छ क्लासहरू नछोड है क्लासहरू नछोड यसमा पनि ब्राकेट पुट गरिदियो हुन्छ है यसरी लेख्ने हो खासमा यो उयो यसरी लेखेको छ नि यहाँनिर यसरी लेख्ने यहाँ ए छ हाम्रो यहाँ के हो त एक्स है
लेख्यो यो यस सर फिगर पनि बनायो है इक्जाम्पलहरु हेरौँ है त कम्पोजिसन फंक्सन यो पनि हामीले हिजो हेरिसके जस्तो लाग्यो यो है फ्रम ए टु सी अब है फ्रम ए टु सी बनाउने हो यहाँ एउटा इक्जाम्पल छ यो इक्जाम्पल लेखिराख त fx is equal to x square and gx is equal to 2x plus 1 यो भनेको के त देन हेर त हाम्रो यो f of gx हेरौँ है त f of के छ त gx छ is equal to f of gx कति हो हाम्रो 2x plus 1 हो हैन त यो gx भनेको के हो त 2x plus 1 fx कति छ हाम्रो x square then f of gx is equal to के भयो त f भन्यो भने 2x plus 1 को स्क्वायर यसरी हो है यहाँ सोझै लेखिदिएको छ यसरी टुक्राएर दुई स्टेपमा लेखिदिए पनि हुन्छ फेरि यसलाई है f of gx g into f of x कति त f of x भने कति हो त x स्क्वायर हो x स्क्वायर हो ठीक छ यसलाई अब के लेख्न सक्यो हाम्रो कति छ हेर त g भनेको त के हो 2x plus 1 हो this one is 2x square plus 1 यसरी हो भएको है त अब यहाँ अर्को क्वेशन छ ल यो क्वेशन पनि लेखिराख के भन्छ भने let g be a function from a set abc to itself है a b c यहाँबाट के हो त g be a function from abc to itself भनेको अगेन a b र c नै राखे है मैले itself next such that GA is equal to B यहाँ के होता GA is equal to B GB is equal to C and GC is equal to A है यो GA is equal to GC is equal to A ठीक छ है यहाँसम्म let f be a function from the set abc to set 1 2 3 यो 1 2 3 भयो सेट अब के भन्छ हेर है टु सेट है 1 2 3 such that fa is equal to 3 f sorry 1 to c लेखेछु मैले यहाँ 3 है दियो fa is equal to कति भन्छ त 3 fa is equal to के त हाम्रो 3 fb is equal to हाम्रो के त 2 and fc is equal to कति हाम्रो 1 है यस्तो भयो
वाट इज द कम्पोजिट अफ एफ अफ जी है, एफ एन्ड जी। अब हाम्रो के निकाल्नु पर्यो त, एफ एन्ड जी को कम्पोजिसन निकाल्नु पर्यो हैन। ए हेर त कम्पोजिसन अफ, यहाँनिर त द कम्पोजिसन अफ एफ एन्ड जी हो। त्यो भन्नुको मतलब त हाम्रो के हो त, कम्पोजिसन निकाल्नु पर्यो है। ल हेर त के रहेछ हाम्रो, एफ अफ ए इज इक्वल टु के हो त हाम्रो, जी अफ ए हो। जी अफ ए इज इक्वल टु के भयो त हाम्रो, एफ अफ बी। एफ अफ बी इज इक्वल टु हाम्रो के हो त, 2। ठिक छ, यो बुझ्छ किन हेर त तलको एफ अफ जी निकालेको। ल सुरुमा के छ, यी हेर त ए निकाल्नु पर्यो। यो ए चाहिँ कहाँ गएको छ, यति हेरौँ न, यो ए है, यो भनेको त के हो त हाम्रो, एफ अफ जी ए हो। माथि यही गरे हो नि है हामीले, ए एफ अफ जी ए हो हैन। जी ए भनेको के हो त, बी हो। ए बी हो नि त, ए यो बी कहाँ गएको छ फेरि, 2 मा गएको छ। दिस वान इज 2 1 3। ल यो पनि लेखिराख। मैले अर्को पेन लिएँ है त, ए हेर त यो कहाँ गयो, कहाँ गएको छ, 2 मा गएको छ हैन त। एबाट बी, बीबाट अगेन 2 मा गएको छ। बी कहाँ गएको छ त, बीबाट सी, सीबाट कहाँ गयो त, यी माथि 1 मा गयो, 1 मा गयो। सी कहाँ गएको छ त, सीबाट ए, एबाट कहाँ गएको छ त, 3 मा गएको छ है। भयो है, अर्कोमा जाउँ। मैले मेटेँ है त, मेटाएँ। यो सोल्युसन निकालौँ ल। यो हेर त, लेट एफ एन्ड जी बी अ फंक्शन फ्रम अ सेट अफ इंटीजर्स टू द सेट अफ इंटीजर्स डिफाइन्ड बाई एफ एक्स प्लस 2 प्लस 3 जीएक्स इज इक्वल टू 2x प्लस 3 है। यो पनि बुककै इक्जाम्पल हो है, बुकको इक्जाम्पल हो, तिमीहरूको रोजनको बुकको, टेक्स्ट बुकको। ल यो लेखिराख त, वाट इज द कम्पोजिसन अफ एफ एन्ड जी, एफ एन्ड जी को कम्पोजिसन, अल्सो कम्पोजिसन अफ जी एन्ड एफ। हराउनु त हराएन।
भयो यता सार्न खोजेको त्यही क्लिक भएछ के हो हाम्रो यो ल क्वेशन लेख्यो त सुरुमा के निकाल्नु पर्यो त हामीले e f of gx यो भनेको के हो त माथि नै हामीले हेरिसक्यौं gx हो यो भन्नुको मतलब के हो त हाम्रो के छ हामीसित त gx भनेको के थियो 2x plus 3 f of 2x plus 3 अब x को कति छ हेर त 2x plus 3 2x plus 3 नै रहेछ 2x plus 3 राख्ने बाँकी रहेको हाम्रो के भयो त आन्सर भयो यसको सोलुसन तल पनि छ f of gx f of x f 2x plus 3 ठीक छ 2x कति छ त 3x plus 2 plus 3 this one is the answer सक्यो g of x बाहिर g भित्र fx हो 2x plus 3 x कति छ त 2x plus 3 again 6x plus 11 this one is the answer सिम्पल एक्जाम्पलहरु हो ल यो हेर्ने यो पनि लेखिराख ल अर्कोमा जाउँ है त ग्राफ फंक्शनहरु हेर ग्राफ बनाएको छ त्यहाँ भ्यालुहरु राखेको छ इम्पोर्टेन्ट फंक्शन भनेर फ्लोर फंक्शन र सिलिङ फंक्शन भन्ने छ यो पछिसम्म काम लाग्छ तिमीहरुलाई है यो फ्लोर फंक्शन र सिलिङ फंक्शन भन्ने छ यो चाहिँ हाम्रो मैले यो ग्राफ बनाए है यतापट्टि सपोज यो 1 हो यो 2 हो यो 3 हो यो 4 हो यो 5 हो यो 6 हो राखे यहाँ पनि के भयो त मेरो 1 हो यो 2 हो यो 3 हो यो 4 हो यो 5 हो यतापट्टि के छ -1 हो हैन -1 -2 -3 -4 -5 यो पनि माइनस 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 सबै भ्यालु 1 2 3 4 5 राखे त्यसरी राखे अब फ्लोर फंक्शन लगाउँदा है अब के गर्नु पर्यो त लार्जेस्ट इन्टिजर हेर त इज द लार्जेस्ट इन्टिजर लेस देन अर इक्वल टु x है लेस देन अर इक्वल टु x यो के हुन्छ त सपोज 1.5 भयो भने ग्रेटर होइन लेस है लार्जेस्ट इन्टिजर के हो त यसको 1 हो लेस देन दिस इन्टिजर सम्झिराख्ने है पोइन्ट केही पनि हुँदैन 1 हो यसको यहाँ 1.9 भए पनि यदि हामीले फ्लोर लगायो भने के हुन्छ त दिस वान इज अगेन 1 हो है 1 हो फ्लोर लगायो भने ठीक छ यो मैले मेटाए है यो भन्नुको मतलब त यहाँ ग्राफमा हेर त यहाँ जति सुकै होस् यहाँसम्म पुगेको भए पनि फ्लोर लगायो भने कहाँ जाने त यो तलको पोइन्टमा आउने है यहाँ पुग्ने यो 1 हो फ्लोर लगायो भने है जति सुकै भए पनि अर्को हेर त सिलिङ लगायो भने CILING सिलिङ फंक्शन लगायो भने है यो 1.1 भए पनि कहाँ पुग्ने त माथि पुग्ने 2 मा पुग्ने यसको हाईएस्ट कुन छ त है कहाँ पुग्ने त
माथि पुग्ने भनेको के भन्दा द स्मलेस्ट इन्टिजर ग्रेटर देन अर इक्वल टु एक्स ग्रेटर देन हेर त मेरो कति छ त 1.1 छ यसको सिलिङ लगायो भने यो के हो त यो भन्दा ग्रेटर इन्टिजर चाहियो यो भन्दा ग्रेटर इन्टिजर भनेको त पक्कै पनि 2 हो अरु कुनै पनि होइन है दिस वान इज 2 ग्रेटर इन्टिजर ठीक छ यहाँ 1 भयो भने के हो त यसको 1 नै हो त्यही भएर लेस देन इज इक्वल टु भने के है 1 नै हो ल ग्रेटर इन्टिजर ग्रेटर देन अर इक्वल टु भने है यो चाहिँ ग्रेटर अर इक्वल टु फेरि अर्कै बुझ्ला है द स्मलेस्ट इन्टिजर ग्रेटर देन के को ग्रेटर देन यो भित्रको जसको सिलिङ लगाउने हो त्यसको ग्रेटर देन अर इक्वल टु एक्स 1 को के हुन्छ त 1 को यसको ग्रेटर के हो त हैन ग्रेटर त 2 हो तर यहाँ के कुनै पनि पोइन्ट छैन त्यही भएर के हो त यो इक्वल टु एक्स नै हो यसरी बुझ्ने है यदि 1.9 भएको भए पनि के हो त यो 2 नै हो 1.1 भएको भए पनि के हो त 2 नै हो यो के लगायो भने सिलिङ लगायो भने CEILING है CEILING सिलिङ लगायो भने अब यो त ग्रेटरको केसमा भयो यो सिलिङ लगाउने केसमा भयो है अब यहाँ हेर त एक्जाम्पल यहाँ पनि छ यो 3.5 भए पनि 4 हो है सिलिङ लगायो भने फ्लोर लगायो भने त्यो के हो त 3 हो है यो भन्दा लेस हेर्ने है लार्जेस्ट इन्टिजर लेस देन अर इज इक्वल टु दिस वान भनेको 3 हो अब माइनसको केसमा के गर्ने हेर त माइनसको केसमा सिलिङ लगायो भने हेर त हाम्रो यो के हो त 1 हो -1 हो यो के हो त -2 1.5 छ सिलिङ लगायो भने ग्रेटरमा जानु पर्यो नि त हो तल आयो भने त लेस हुन्छ त्यो के हो त 1 हो -1.5 को कति हो -1 हो अब यो हेर त -1.5 मा फ्लोर लगायो भने हो फ्लोर लगायो भने के भन्छ त यो भन्दा लेसमा जानु पर्यो नि त यो भन्दा लेस भनेको त कति हो -2 हो है यो कुरो बुझ्छ कि नै तल फिगर पनि छ अझ यो माथिको फिगर क्लियर नभए पनि है यहाँनिर फिगर यहाँ फंक्सन छ यो ल यो झन् क्लियरली बुझिन्छ है ल है ल यो लेखिराख त सिलिङको यो काम लाग्छ तिमीहरूलाई केहीसम्म काम लाग्छ यो हैन पछि एल्गोरिदम पढ्दाखेरि जहाँ पनि यो सिलिङ र फ्लोरको कुरा आइहाल्छ यहाँ के छ त हाम्रो एउटा फ्लोर फंक्सन छ अर्को के छ हाम्रो सिलिङ फंक्सन छ भयो है ल अर्कोमा गए है त म बोल्ने है तिमीहरू बोल्ने चुप लागेर नबस्ने त्यो फिगर देखाइरहेछ त्यही माथिको फिगरको माइनस प्लस गरेर है
यो कतिखेर भन्ने के भन्ने भनेर यहाँ देखाइरहेछ यो कुराहरू हेरेपछि तिमीहरूले कन्सेप्ट बुझ्यो भने पुग्यो यो गर्नु पर्दैन है प्रुभिङ प्रोपर्टिज फङ्सन भनेर यो पर्दैन पछि हटाइदिउँला यसमा एउटा इक्जाम्पल छ हेर त डिफाइन फङ्सन फ्रम n टु z प्लस डिनोट केले गर्ने fn इज इक्वल टु n को फ्याक्टोरियल गर्ने इज द प्रोडक्ट अफ द फर्स्ट n पोजिटिभ इन्टिजर्स भनेर छ n इज नन नेगेटिभ इन्टिजर छ भने हाम्रो fn त कतिसम्म गयो त अप टु n सम्म जान्छ हो यो n-1 यसको प्रिभियस n-1 हो अप टु n सम्म जान्छ 0 मा के छ इनिशियल कन्डिसन गिभन छ 0 को फ्याक्टोरियल 1 भनेर छ गिभन छ 1 को फ्याक्टोरियल 1 हो 2 को फ्याक्टोरियल 1 into 2 हो यसरी चाहिँ फाइन्ड आउट गर्ने हो यो पछाडी यो गिभन नै छ यहाँ फंक्सन फ्याक्टोरियल फंक्सन भनेर fn इज इक्वल टु n फ्याक्टोरियल है यो सबै पोजिटिभ इन्टिजर हो है फ्रम n टु पोजिटिभ इन्टिजर यो पनि बुझिन्छ सिम्पल कुरो हो यो पनि है अब सिक्वेन्स एन्ड समेसनको कुराहरू गरौँ सिरिजको कुरा छ एपी को अर्थमेटिक प्रोग्रेसनको कुराहरू छ ज्योमेट्रिक प्रोग्रेसनको कुराहरू छ ज्योमेट्रिक सिरिजहरूको कुराहरू त्यसपछि रिकरेन्स रिलेसनमा हाम्रो फिबोनाची सिक्वेन्स र समेसनहरूको कुरो छ है यो हेर त द अर्डर्ड लिस्ट अफ द एलिमेन्ट्स यो पनि सिक्वेन्स हो 1 2 3 5 8 छ दिस वान इज अल्सो द सिक्वेन्स एन्ड अनदर वान इज 1 3 9 27 81 छ त्यो पनि हाम्रो के हो त सिक्वेन्स हो है अब सिक्वेन्सलाई कसरी डिफाइन गरेको छ अ सिक्वेन्स इज अ फंक्सन फ्रम अ सबसेट अफ द इन्टिजर्स अ सिक्वेन्स इज अ फंक्सन फ्रम द सबसेट अफ द इन्टिजर्स युजुअली आइदर 0 1 2 अप टु 4 सम्म छ भने अर 1 2 3 4 सम्म पनि छ टु अ सेट एस द नोटेसन हामीले के गर्ने हो ए एन ले डिनोट गर्ने हो फंक्सनलाई है यहाँ इमेज अफ इन्टिजर एन भनेर भन्छ अब यो एएन जाने भनेको त हाम्रो कहाँसम्म हो त a1 a2 a3 डट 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 अप टु कहाँसम्म पुग्ने हो त fn सम्म पुग्ने हो है यो 1n इज इक्वल टु भनेर दिया हो 1 2 अप टु 2s भनेर दिया छ यो फंक्सन भनेर दिया छ यो सिक्वेन्सहरु हेरौँ पछाडी आउँछ नि एक्जाम्पल कन्सिडर अ सिक्वेन्स an हो है यहाँ तल सरेको छ यो an हो an इज इक्वल टु 1/n छ भने an इज इक्वल टु 1/n छ भने an इज इक्वल टु a1 a2 अप टु कतिसम्म गयो त an सम्म जान्छ है अप टु n सम्म भनौँ न हो an इज इक्वल टु अब यो गयो भने an 1/n छ भने 1/n छ भने हेर त यसले सिक्वेन्स के जेनेरेट गर्छ त a1 मा के हुन्छ त a1 मा a1 यहाँ के छ त n को भ्यालु कति छ 1 छ 1/1 दिस इज इक्वल टु 1 ठीक छ a2 मा के छ त 1/n को भ्यालु कति छ यहाँ 2 छ के जेनेरेट गर्यो 1/2 जेनेरेट गर्यो a3 मा के जेनेरेट गर्यो त 1/n को भ्यालु कति छ 3 यसरी जेनेरेट गर्यो दिस वान इज 1/3 सो सिक्वेन्स के बन्यो त a1 सरी 1 a1 मा 1 2 1/2 1/3 1/4 त्यसरी 1/5 डट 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 अप टु n सम्म है यसरी चाहिँ जेनेरेट हुन्छ यो सिक्वेन्स सिम्पल कुराहरू हो है मैले भेटे यहाँनिर an चाहिँ हो है ल नेक्स्ट अब ज्योमेट्रिकमा के हुन्छ त हाम्रो हेर त ar स्क्वायर डट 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 अप टु arn है इनिशियल टर्म a भयो एन्ड द कमन रेशियो r इज द रियल नम्बर हो लेट हाम्रो यहाँ गिभन छ लेट एक्जाम्पल है a इज इक्वल टु 1 r इज इक्वल टु -1 bn इज इक्वल टु b0 b1 b2 b3 कति आउँछ भ्यालु त हेर त सुरुमा a त्यसपछि के हो त ar हो ar माइनस r स्क्वायर
आर स्क्वायर आर माइनस हुन्छ यहाँ प्लस आउँछ यसरी 1 1 1 1 1 यसरी जेनेरेट हुन्छ यो सिम्पल कुरो छ त्यसपछि अगेन cn इज इक्वल टु c नट अप टु c4 डट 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 सम्म छ a इज इक्वल टु 2 छ r इज इक्वल टु कति छ त 5 छ सुरुमा 2 हो त्यसपछि ar 5 into 2 10 ar स्क्वायर हैन 5 5 या 25 5 को स्क्वायर इन्टु 2 50 त्यसरी हाम्रो यो सिक्वेन्स चाहिँ जेनेरेट हुन्छ अगेन a इज इक्वल टु 6 एन्ड r इज इक्वल टु 1/3 d नटमा के छ त a भनेको दिस वान हो त्यसपछि के छ त ar स्क्वायर a भनेको कति छ त 6 छ ar स्क्वायर भनेको 1 बाइ अगेन कति हो त हाम्रो कति छ स्क्वायर ar स्क्वायर r भनेको 1/3 3 3 जा कति हुन्छ 2 आउँछ हेर त नेक्स्ट टर्म के आउँदैन d1 टर्म ar हो है ar मात्रै हो नि त ल ठीक छ 1/3 हो यो चाहिँ के हुन्छ हाम्रो 2 आयो हो नेक्स्ट टर्म 2 हो अर्को टर्म 2/3 हो 2/n यसरी चाहिँ हाम्रो यो निकाल्यो ल स्क्वायर हैन ar है ar स्क्वायर डट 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 arn है ar a टु द पावर rn भनौं न ओ a टु द पावर rn होइन a इन्टु r टु द पावर n है a इन्टु r टु द पावर n ल ar स्क्वायर डट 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 a r टु द पावर n यो हाम्रो यहाँबाट हामीले के निकाल्यो त यो सिक्वेन्सहरु सबै निकाल्यो ल यो जीएस को लेखिराख जीपी को यो खासमा जियोमेट्रिक सिरिज नै हो है यो जियोमेट्रिक प्रोग्रेसन ल अब अर्थमेटिक मा जाउँ एपी मा जाउँ नेक्स्ट सक्या छैन सर यसले के निकाल्यो त जियोमेट्रिक सिक्वेन्सहरु निकाल्यो फेरि अर्कोमा जाउँ है त अब ल भयो ल एपीमा हाम्रो के छ त a प्लस d a प्लस 2d डट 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 अप टु a प्लस nd हो है त यसो arithmetic progression is a sequence of the form where the initial term a and the common difference is d are the real numbers a plus d plus a plus 2d dot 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 up to a plus nd यो चाहिँ लेख है यहाँ बिग्रेको छ त्यही भएर अब a इज इक्वल टु -1 d इज इक्वल टु कति छ त 4 छ सुरुमा के हो त यो a भनेको कति त -1 नेक्स्ट टर्म के हो a प्लस d भनेको -1 के छ प्लस 4 छ
हो दिस वान इज कति हो त हाम्रो यो 3 हो दिस वान इज 3 ठिक छ 3 त्यसपछि a + 2d a + 2d a भनेको कति छ हाम्रो -1 + 2d 2 इन्टु d कति छ त हाम्रो 4 2d 4 यो भनेको 4 दुना 8 - 1 भनेको कति त 7 है यसरी हाम्रो यो निस्क्यो यो भयो सिमिलरली यो पनि भयो हाम्रो अर्को पनि छ है त यो एपी को कुरो भयो सरी सर एकछिन बसेर गर्नुहुन्छ होला नि म जाँदै गर्दैछु हुन्छ सर मेरो क्लास लगाएको है हुन्छ सर हुन्छ अर्को हेरौँ है त अब स्ट्रिङ भनेको के त हामीलाई थाहा छँदैछ है सिक्वेन्स अफ क्यारेक्टर नै हो है फाइनाइट सेट अफ अल्फाबेट हामीले यसरी यो ल्याम्डाले चाहिँ यसरी रिप्रेजेन्ट गर्ने हो है सपोज स्ट्रिङ एबीसीडी हेज लेन्थ कति 5 1 2 3 4 5 है यो कुरा थाहा छँदैछ हाम्रो अब हाम्रो सिक्वेन्स अफ क्यारेक्टर्स अर बिट्स आर इम्पोर्टेन्ट इन कम्प्युटर साइन्स भनेर भन्छ यो के त हाम्रो स्ट्रिङ यदि इम्प्टी भयो भने हामीले के गर्छौं त यो ल्याम्डाले है रिप्रेजेन्ट गर्ने चाहिँ ओहो इम्प्टी स्ट्रिङ छ है यहाँ यसलाई हाइलाइटै गरेर राखिराखौँ ल ल अर्को हेरौँ है त रिकरेन्स रिलेसन हेरौँ है रिकरेन्स रिलेसन एएन छ भने है एएन छ भने हाम्रो हेर त द एक्सप्रेसन एएन इन टर्म्स अफ वान अर मोर अफ इट्स प्रिभियस टर्म्स अफ द सिक्वेन्स हाम्रो के छ त A0 A1 ... AN है फर अल इन्टिजर्स n विथ n इज ग्रेटर देन इज इक्वल टु n0 वेयर n0 इज नन नेगेटिभ इन्टिजर भनेर छ यो हाम्रो अब रिकरेन्स रिलेसनको टर्महरू छ यो रिकरेन्स रिलेसन हामी भोलि पढौँला है त ल कतिजना छ तिमीहरू 27 मात्रै रहेछ अहिले 27 भयो भने 25 जना मात्रै छ अरु के छ तिमीहरूको भन त केही छ अनुषा भइहाल्यो बलेन्द्र भइहाल्यो दिपेन्द्र भइहाल्यो ईशान करिना मिला निराकार फणेन्द्र प्रकाश पूजा पुरुषोत्तम राहुल राजन रामु
रोशना, सनिस, शिरपा, सोनिका, सचित, त्यसपछि गएर हाम्रो के भयो? सुदीप गुरुङ, सुरज कार्की, उत्सव श्रेष्ठ, एम घिमिरे, सुचित अमात्य। ल मैले टर्मिनेट गरेँ है। भोलि हामी रिकरेन्स रिलेसन हेरौँला।